नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो युट्युब च्यानल लाइफ स्किल्स मोटिभेसन विथ सपना मार्फत आज फेरि यहाँहरू सामु अर्को एउटा भिडियो लिएर उपस्थित भएकी छु। पक्कै पनि यहाँले अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सन होला। आज भने म यहाँहरू सामु विश्वका वर्ल्डका सम्पूर्ण प्री प्राइमरी लेभलका टिचरहरूलाई एउटा सम्मान दिन चाहन्छु, उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु, किनकि उहाँहरू नै हुनुहुन्छ। यु आर द उहाँले एउटा वर्डले उहाँलाई मोटिभ गर्न चाहन्छु, एउटा वर्डले उहाँहरूलाई सम्मानीय व्यक्तित्व भनेर रेस्पेक्ट गर्न चाहन्छु। यु आर द रोल मोडल अफ द नेक्स्ट जेनेरेसन। हो टिचर, तपाईँ प्री प्राइमरी लेभलको टिचर हुनुहुन्छ भने यु आर द रोल मोडल अफ द नेक्स्ट जेनेरेसन। तपाईँ अब आउने अर्को पुस्ताको रोल मोडल हो भने तपाईँ कस्तो हुनुहुन्छ त? तपाईँ कस्तो हुनुहुन्छ? कि कहिले तपाईँले आफूले आफूलाई सम्माननीय दृष्टिकोणले हेर्नु भएको छ? कि कहिले तपाईँ आफूले आफूलाई म प्री प्राइमरी लेभलको टिचर हो भनेर गर्वका साथ छाती फुलाएर भन्न सक्नु भएको छ? पक्कै पनि भन्नुभएको सक्नु भएको छैन। मैले देखेको छु यहाँलाई एउटा इक्जाम्पल पनि दिएर भन्न चाहन्छु। म कुनै बिहाको पार्टीमा गएको थिएँ, यहाँले ध्यान दिएर सुन्नु होला। मलाई त्यो दिन एकदमै यो मन छोएको थियो र त्यो जुन दिन मलाई म त्यहाँ त्यो बिहाको पार्टीमा गएको थिएँ त्यही दिनै मलाई यो कुरा कहाँ गएर व्यक्त गर्नु भइरहेको थियो। आज यहाँहरू समक्ष मैले यो कुरा सेयर गर्दैछु र कतिसम्म ठिक छ यहाँहरूले पनि कमेन्ट गर्नुहोला है त। म कुनै बिहाको पार्टीमा गएको थिएँ, त्यहाँ दुईजना, एकजना नन्द र एकजना भाउजूसँग मेरो भेटघाट भयो र भेटघाटको क्रममा उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि मैले भाउजूलाई सोधेँ, हजुर के गर्दै हुनुहुन्छ? भाउजूले भनिन्, म कलेज पनि पढाउँछु र दिउँसो 8, 9, 10 क्लासलाई साइन्स पनि पढाउँछु भनेर गर्वका साथ भन्नुभयो। उहाँले कति सजिलोसँग आफूलाई स्माइल एनर्जेटिक फेसमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। तर त्यही ठाउँमा अर्की नन्द थिइन् र उनलाई पनि मैले सोधेँ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भनेर उहाँलाई सोद्धा म अलिकति आफूले आफूलाई शरम महसुस गर्दै अलिकति झिझकिनुभयो। म पनि पढाउँछु भन्नुभयो। म त पढाउँछु भन्दा मैले पनि कुनै अप्ठ्यारो ठानिनँ, ए कुन क्लासलाई पढाउनुहुन्छ भने। र उहाँले जवाफ दिनुभयो कि अलिकति त्यहाँ पनि मलाई उहाँलाई भन्नु कि नभन्नु किसिमको दोधार किसिमको एउटा भइरहेको थियो। र त्यो हुँदाखेरि उहाँले फेरि पनि मैले मेरो रिक्वेस्टमा उहाँले भन्नुभयो, म सानो नर्सरी क्लासलाई पढाउँछु। कति धेरै गाह्रो भयो उहाँलाई आफूले आफूलाई परिचय दिन, म यो क्लासमा पढाउँछु भन्नुलाई उहाँलाई कति धेरै गाह्रो भयो। र त्यो गाह्रो उहाँको फिल मैले गरेँ, मैले अनुभव गरेँ, किनकि उहाँभित्र भएको एउटा भाइब्रेसनले मलाई पनि क्याच गरिरहेको थियो। उहाँभित्र कस्तो थियो भने आफूले आफूलाई सम्मान गर्न नसकेको, किनभने ठुलो क्लासको टिचर भए पो मलाई अरूले हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ। कलेज पढाउने, 8, 9, 10 साइन्स पढाउने, अलिकति त्यस्तै दृष्टि। म त किन बच्चाको टिचर, नर्सरी क्लासको सिगान राल सिगान आची सुसु सबै सिहाल्नुपर्छ हामी सानो क्लासको टिचरले। त्यस्तो टिचरलाई कसले सम्मानको दृष्टिकोणले हुन्छ हेर्छ होला? यदि यस्तो सोच्नुहुन्छ भने तपाईँ पक्कै पनि गलत हुनुहुन्छ, किनकि मैले अघि पनि भने यु आर द रोल मोडल अफ द नेक्स्ट जेनेरेसन। अबको नेक्स्ट जेनेरेसन कस्तो खालको बनाउने भन्ने कुराको एउटा फाउन्डेसन लेभलको टिचर तपाईँ हो भने तपाईँले आफूले आफूलाई कहीँ चिनाउँदा म त बच्चाको टिचर हो, म नर्सरी क्लासको टिचर हो, म प्री प्राइमरी लेभलको टिचर हो भनेर आफ्नो छाती खुल्ला गरेर भन्न सिक्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई सम्मानको दृष्टिकोणले हेर्नुहुन्न नि, तबसम्म तपाईँलाई दोस्रो पक्ष पनि सम्मानको दृष्टिकोणले हेर्दैन र सम्मानीय शब्दले तपाईँलाई सम्मान गर्न सिक्दैन। किनकि एउटा अर्को पनि उदाहरण छ, किन तपाईँलाई चाहिँ आफू गर्वका साथ भन्नुहोस् भन्छु म, किन भन्छु? तपाईँ त यस्तो सम्माननीय व्यक्ति हो, किनकि एउटा इक्जाम्पल फेरि पनि मैले यहाँ राख्न चाहेँ, तपाईँ यस्तो व्यक्ति हो। अहिलेको एउटा इक्जाम्पल फेरि पनि है त, अहिलेको समयमा के भइरहेछ भने जब कुनै नयाँ दम्पतिको विवाह हुन्छ, विवाह भएपछि एउटा समस्या के भइरहेछ, हाम्रो गलत खानपान सायद के कुराले होला, वातावरणले होला, कस्तो भइरहेछ भने पहिलोपल्ट त एउटी आमाको गर्भमा बच्चा हुने मुस्किलको कुरा भइसकेको छ। यहाँले आफ्नो छरछिमेकमा, आफ्नो परिवारमा त्यो कुरा, आफ्नो परिवारमा त्यो कुरा भोग्नु नै भएको होला, देख्नु नै भएको होला। पहिलो कुरा त एउटी आमाको, एउटी महिलाको गर्भमा बच्चा आउनु नै समस्या भइसकेको छ। र जब बच्चा आउँछ नि, गर्भवती हुन्छ नि, र त्यस पछाडि पनि त्यो बच्चा राम्रो जन्मिन्छ या नराम्रो जन्मिन्छ, नर्मल जन्मिन्छ या एबनर्मल जन्मिन्छ, त्यो पनि हामीलाई दुविधाको कुरा छ। र भगवान्को कृपाले हामीसँग स्वस्थ राम्रा नानीहरू त जन्मिए, तर ती नानीहरू पनि जन्मिए पछाडि एउटी आमाले
एउटी आमाले ती त्यो नानी जन्मे पछाडि त्यो स्कुल पठाउने पिरियड तीन वर्षको पिरियडसम्म कस्ता कस्ता दुःख कष्ट सहर्दै सहर्दै सहँदै सहँदै त्यो बच्चालाई स्कुल जाने अवस्थासम्म पुर्याएकी हुन्छ नि त. तपाईँहरू फिल गर्नुहोस् न, तपाईँहरू आमा हुनुहुन्छ, तपाईँहरू भाउजू हुनुहुन्छ, तपाईँहरू हजुरआमा हुनुहुन्छ, यो पक्कै पनि यहाँले फिल गरेको कुरा हो है. तपाईँले फिल गरेको कुरा हो कि एउटा बच्चा अहिले यति धेरै बिरामी हुँदै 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 अहिले त के पनि गर्नु कन्डिसन आएको छ भने जब बच्चा जन्मिन्छ आइसियुमा राख्नै पर्छ. हेर्नुहोस् ती आमालाई कस्तो यहाँ अथाह पीडा हुन्छ होला. पहिलोपल्ट जन्म दिएको बच्चा आइसियुमा छ, यता हुन्छ कि उता हुन्छ, आउँछ कि जान्छ, त्यस्तो कन्डिसनबाट गुज्रिँदै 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 गरेर एउटा काखमा राखेर लाड प्यार गरेको बच्चा कसलाई दिन्छन् ती आमाले? कलेज पढाउने टिचरलाई दिन्छन् ती आमाले? 8, 9, 10 पढाउने टिचरलाई दिन्छन्? कसलाई दिन्छन्? तपाईँ नर्सरी क्लासको टिचरलाई, तपाईँ प्ले ग्रुप क्लासको टिचरलाई ती आमाले दिन्छन् भने ती आमाले तपाईँलाई कस्तो भावनाले सुम्पिन्छन्? एउटा काखमा राखेको, एउटा काखीमा राखेर नानी लैलै गर्दै गरेको बच्चा तपाईँलाई ल्याएर सुम्पिन्छन् भने तपाईँ कति भरोसाको व्यक्ति हो ती आमाको लागि? मलाई त जिउ नै सर्र भएर आउँछ. किनकि यस्तो कुरा कि तपाईँले ती आमाले कति धेरै विश्वास गर्छिन् होला त? के कलेज लेभलको टिचरलाई ती आमाले विश्वास गर्छिन्? स्कुलको 8, 9, 10 टिचरलाई ती आमाले विश्वास गर्छिन्? कलेजको टिचरलाई त थाहा पनि हुँदैन कि कसको प्यारेन्ट्सको हो. 8, 9, 10 टिचरलाई त थाहा पनि हुँदैन कि कसको प्यारेन्ट्सको हो. तर यहाँ त तपाईँको समाजसँग कनेक्टिभिटी कति धेरै हुन्छ त्यो कुराले हेर्नुहोस् न. अब यो भिडियो यदि यहाँले सुन्नुभएको छ भने तपाईँले पक्कै पनि यहाँदेखि हुँदा आफूले आफूलाई सम्मान गर्न सिक्नुपर्छ. जबसम्म मैले अघि पनि भने म बार बार दोहोऱ्याउँछु यही कुरालाई, के कुरा भने जबसम्म तपाईँले आफूले आफूलाई सम्माननीय दृष्टिकोणले हेर्नुहुन्न तबसम्म तपाईँलाई दोस्रो पक्ष पनि सम्माननीय दृष्टिकोणले हेर्दैन. म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यु आर द रोल मोडल अफ द नेक्स्ट जेनेरेसन. अबको अर्को पुस्ताको फाउन्डेसन लेभलको टिचर तपाईँ हो भने तपाईँ ट्रेनीयुक्त हुनुपर्छ. तपाईँले त बच्चालाई टेस्टिङ पिरियड एउटा चखाउने क्रम, विद्यार्थीलाई लर्निङ स्टेज पहिलो स्टेज र सिकाउने काम पनि तपाईँले रमाइलो पारेको हुनुहुन्छ र तपाईँलाई प्यारेन्ट्सको विश्वास कति छ भन्ने कुरा त मैले अघि नै भनिहालेँ. एउटी आमाले तन मन धन दिएर राखेको बच्चालाई पहिलोपल्ट तपाईँलाई सुम्पिँदैछन् भने त्यो विश्वास पनि तपाईँमा देखेर ती आमाले तपाईँलाई त्यो टिचर सुम्पिँदैछन् भने तपाईँको हो त, तपाईँ हिरो हो, तपाईँ सुपर मोडल हो, तपाईँ चाहिँ रोल मोडल हो भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु. यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो लाइफ स्किल्स मोटिभेसन विथ सपना नामक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्ता भिडियो फेरि पनि चाहनुहुन्छ भने सब्सक्राइब गरेपछि आउनुको बेलको चिन्हलाई पनि यहाँले थिच्न नभिर्नु होला. यहाँले त्यो बेललाई थिच्नुभयो भने हामीले फेरि फेरि अपलोड गरेका भिडियोहरू यहाँहरू समक्ष फेरि पनि यहाँहरूको मोबाइलमा सजिनेछन् भन्दै आजको लागि बिदा हुन चाहन्छु. फेरि पनि सम्पूर्ण टिचरहरूलाई सम्माननीय वर्डले सम्मान गर्न चाहन्छु. यु आर द रोल मोडल अफ द नेक्स्ट जेनेरेसन. बी ह्याप्पी.